नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। मुस्ताङको कागबेनी बस्ती पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकता दिने गृहमन्त्री श्रेष्ठको भनाई। क्षतिग्रस्त सडक, पुल, विद्युत र सिँचाइ आयोजना पुनर्निर्माणको काम तत्काल अघि बढाइने। पोखरा महानगरपालिकाद्वारा अव्यवस्थित पोखरा बस पार्क व्यवस्थित गर्न सुरुवात। बस पार्कभित्रका मोटर पार्ट्स र ग्यारेज बन्द गराइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समस्या सुल्झाउन सरकार प्रयत्नरत रहेको अर्थमन्त्री महतको भनाई। मुगलिन पोखरा सडक स्तरोन्नतिले पर्यटकको संख्या बढ्ने दावी। विद्यार्थीको स्वास्थ्य अवस्थामा सुधार ल्याउन गण्डकी प्रदेशका 18 विद्यालयमा विद्यालय नर्स कार्यक्रम सुरु। बालबालिकाको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य। र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाद्वारा 2670 धारा निर्माण। 13,277 नागरिकलाई खानेपानीको सुविधा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं मुस्ताङको कागबेनी बस्ती पुनर्निर्माणलाई सरकारले प्राथमिकता दिने प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढीका कारण क्षति पुगेको मुस्ताङको कागबेनी बस्ती पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकता दिने बताउनु भएको छ। गत साउन 28 गते कागखोलाको बाढीले प्रभावित बनेको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी बस्तीको स्थलगत निरीक्षण गर्नुहुँदै उहाँले ऐतिहासिक पर्यटकीय तीर्थस्थल कागबेनीको बस्ती पुनर्निर्माणको कामलाई सरकारले महत्त्वका साथ अघि बढाउने बताउनु भयो। कालीगण्डकी नदीको बगरमा थुप्रिएको नदीजन्य वस्तुका कारण उत्पन्न जोखिम तथा क्षति न्यूनीकरण गर्दै बस्तीलाई सुरक्षित बनाउने विषयमा ढङ्गले छलफल गरिने उहाँले बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणका क्रममा कोरोला नाका सञ्चालनको विषयलाई पनि छलफलको विषय बनाइने गृहमन्त्री श्रेष्ठले बताउनुभयो। क्षतिग्रस्त सडक, पुल, खानेपानी, विद्युत र सिँचाइ आयोजना पुनर्निर्माणको काम तत्काल अघि बढाइने उहाँको भनाइ छ। पोखराको पृथ्वी चोकमा करिब 5 दशक अघि व्यवस्थित बस पार्कका लागि छुट्याइएको जमिन अतिक्रमणमा परेपछि महानगरपालिकाले अहिले व्यवस्थित गर्न सुरुवात गरेको छ। बस पार्क अगाडिको सडकमा हुँदै आएको पार्किङ निषेध गरेर गत महिनादेखि बस पार्क भित्रबाटै बस छुट्ने व्यवस्था सुरु गरेको महानगरले बस पार्क भित्रका अव्यवस्थित मोटर पार्ट्स र ग्यारेज बन्द गराएको हो। मोटर पार्ट्स र ग्यारेजलाई यसअघि नै स्थानान्तरणका लागि समय दिएको थियो। हाल बस पार्क व्यवस्थापनको काम तीव्र गतिमा भइरहेकाले बस पार्ककै जग्गामा सञ्चालित मोटर पार्ट्स र ग्यारेज बन्द गरिएको महानगरको यातायात व्यवस्था समितिका संयोजक अमृत शर्मा तिमिल सिन्हाले बताउनुभयो। पोखरामा विक्रम सम्वत 2032 मा सुविधा सम्पन्न र व्यवस्थित बस पार्क निर्माणका लागि जमिन छुट्याइए पनि हालसम्म पूर्वाधार बन्न सकेको छैन। पछिल्लो समय बस पार्क भित्रको जमिन समथर बनाउने, खाल्टा खुल्टी पुर्ने, पुराना र थोत्रा सवारी साधन हटाएर सहज बनाइने तिमिल सिन्हाले बताउनुभयो। बस पार्क व्यवस्थापनमा स्थानीय व्यवसायीले सकारात्मक सहयोग गरिरहेको संयोजक शर्माले बताउनुभयो। उहाँका अनुसार बस पार्कभित्र रहेका कबाडी सङ्कलन केन्द्रलाई यही भदौ 22 गतेभित्र स्थानान्तरण गर्न निर्देशन दिएको छ। पृथ्वीचोक बस पार्कलाई थप व्यवस्थित बनाउन रेलिङ निर्माण गरिएका छन् भने नाला निर्माण सम्पन्न गरी ढलान गर्ने तयारी गरिएको समितिका सदस्य दिपेन्द्र मर्सानीले बताउनु भएको छ। बस पार्क क्षेत्रमा भइरहेको अतिक्रमण हटाई व्यवस्थित बस पार्क निर्माण गर्ने महानगरपालिकाको योजना रहेको महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनु
बताउनुभयो। उहाँका अनुसार त्यस क्षेत्रमा रहेका भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीलाई निस्सा वितरणको पहिलो चरणको काम सम्पन्न भइसकेको छ भने दोस्रो चरणमा व्यवस्थापनको काम सुरु हुने बताउनु भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले पोखरा विमानस्थलका केही सीमा रहेको जनाउँदै ती समस्या सुल्झाउन सरकार प्रयत्नरत रहेको बताउनु भएको छ। पोखरा पर्यटन परिषदको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री महतले सो कुरा बताउनु भएको हो। पोखरा र गण्डकी क्षेत्रको विकासमा सरकारले कम लगानी गरेको भन्ने तथ्य साँचो नभएको जनाउँदै उहाँले माग र निर्णय दुवै भावनाकै भरमा हुँदा काम गर्न कठिनाई भएको चर्चा गर्नुभयो। महाभूकम्प, कोभिड महामारीदेखि विश्वमा आएको आर्थिक सङ्कटले देशको अर्थतन्त्रमा केही समस्या आएको जनाउँदै उहाँले अर्थतन्त्र सुधारको दिशामा गएकाले आशावादी बन्न सबैलाई अपिल गर्नुभयो। राष्ट्र बैंक र अर्थ मन्त्रालयले आर्थिक क्षेत्रलाई चलायमान बनाउन र उद्यमी व्यवसायीलाई राहत दिन विभिन्न निर्णय गरेको उहाँको भनाइ छ। नेपालको दुवै छिमेकमा अर्बमाथि जनसङ्ख्या भएको जनाउँदै उहाँले मुगलिन पोखरा बाटो स्तर उन्नति भइसकेपछि पर्यटनको संख्या उल्लेख्य बढ्ने दावी गर्नुभयो। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले धार्मिक पर्यटन, पर्वतारोहण, साहसी पर्यटन जस्ता विभिन्न क्षेत्रमा गण्डकी प्रदेशको ठूलो सम्भावना रहेको औल्याउनुभयो। गण्डकी प्रदेशमा गत वर्षदेखि कार्यान्वयनमा रहेको विद्यालय नर्स कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका अनुसार 11 जिल्लाका 18 विद्यालयमा कार्यक्रम सञ्चालित छ। विद्यालय तहमै प्राथमिक स्वास्थ्य सेवा, सरसफाई, पोषण, महिनावारी तथा प्रजनन स्वास्थ्य जस्ता सेवाको पहुँच पुर्याई विद्यार्थीको स्वास्थ्य अवस्थामा सुधार ल्याउन विद्यालय नर्स कार्यक्रम सुरु गरिएको हो। मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माले बालबालिकाको आनीबानी र जीवनशैलीमा सकारात्मक परिवर्तन आउन सो कार्यक्रमबाट टेवा पुगेको बताउनुभयो। विद्यार्थी संख्या धेरै भएको विद्यालय छनौट गरेर कार्यक्रम सञ्चालन गर्ने गरिएको मन्त्रालयका फार्मेसी अधिकृत साजन बरालले बताउनु भएको छ। मुस्ताङ, मनाङ, म्याग्दी र पर्वतका एक विद्यालय र अन्य जिल्लाका दुई वटा विद्यालयमा कार्यक्रम लागू गरिएको अधिकृत बरालले उल्लेख गर्नु भएको छ। मन्त्रालयले 5औं तहका स्टाफ नर्सलाई 6 महिनाको करार सम्झौता गरी विद्यालयमा खटाएको हो। मन्त्रालयले तलब पनि सिधै उनीहरूको खातामा पठाउने गरेको छ। गण्डकी प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री नरदेवी पुनले 5 शैय्याको दरबाङ आधारभूत अस्पताल सञ्चालनमा आएपछि आम नागरिकको सपना पूरा भएको बताउनु भएको छ। नेपाल सरकारले सबै स्थानीय तहमा 5 शैय्याको अस्पताल निर्माण गर्ने नीति अनुरूप देशका धेरै स्थानीय तहमा शिलान्यास भएको र मालिका गाउँपालिकाको केन्द्र दरबाङमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति गरेर 5 शैय्याको अस्पताल बनाएको थियो। अस्पतालको उद्घाटन गर्दै पूर्व सामाजिक विकास मन्त्री पुनले म्याग्दीको पश्चिमका मालिका गाउँपालिका, मङ्गला गाउँपालिका र धवलागिरीका साथै बागलुङ पश्चिम भेगका बासिन्दाले अस्पतालबाट सेवा पाउने बताउनुभयो। स्थानीय जनप्रतिनिधि तथा प्रतिष्ठित व्यक्तिहरूले आफ्नो स्वास्थ्योपचार दरबाङमै गरेर जनविश्वासलाई बढाउने काम गर्नुपर्ने उहाँको भनाइ छ। मादल एक लोकप्रिय नेपाली बाजा हो। गीत सङ्गीतमा ताल बाजाको रूपमा मादल बढी नै प्रयोग गरिन्छ। नेपाली लोकबाजाका रूपमा ख्याति पाएको मादल हेर्दै आकर्षित हुन्छ। मादललाई मगर जातिको मौलिक बाजा पनि मानिन्छ। पछिल्लो समय सूचना र प्रविधिको विकासका कारण मादल बिक्रीमा कमी आएको देखिन्छ। नेपाली मौलिकता र परम्परासँग जोडिएको बाजा मादल व्यवसाय आधुनिकतासँगै सङ्कटमा परेको छ। एक रिपोर्ट। आकाशको शोभा बादल, राजनीतिको माध्यम दल र सङ्गीतको धुनका लागि मादल प्रसिद्ध मानिन्छ। मादल नेपालको एक प्रसिद्ध ताल बाजा हो। नेपाली समाजको सबैजसो सांस्कृतिक कार्यहरूमा मादलको प्रयोग हुन्छ। मादललाई मगर जातिको मौलिक बाजा पनि मानिन्छ। सबैभन्दा पहिले मादल बजाउने मगर समुदाय भएको बताइन्छ।
मादललाई 2 हातले हानेर बजाउनुपर्छ। मादललाई कम्मरमा भिरेर बजाइन्छ। नेपालको मुख्य बाजाको रूपमा चिनिएको मादल सांस्कृतिक कार्यक्रमहरूमा प्राय छुट्दैन। तीज, तिहार, माघी पर्व मनाएर रमाउँदा मादलको अझ बढी महत्त्व हुन्छ। हाम्रो नाच कस्तो हुन्छ भने सुमधुर पुरानो कल्चरलाई चाहिँ सुहाउने खालको, तडक भडक नभएको, संस्कृतिको जगेर्ना गर्ने, भोलि उसलाई पनि काम लाग्ने, उसको जीवनमा पनि उपयोगी हुने, बालबच्चाको संरक्षण गर्ने खालको स्वभाव पैदा हुने, शान्त हुने, नरिसाउने, ती खालको चाहिँ धुनहरू यसले दिन्छ, मादलहरूले दिन्छ भन्ने मलाई लाग्छ। नेपाली समाजको धेरैजसो सांस्कृतिक कार्यहरूमा मादलको प्रयोग हुन्छ। तिहारमा देउसी खेल्दा होस् वा फागुमा होली खेल्दा मादल नघन्काए पर्व आए जस्तै हुँदैन। तर पछिल्लो समय पश्चिमा संगीतको प्रभाव बढ्दा मादलको प्रयोग घट्दै गएको छ। यस वर्षका चाडपर्व भित्रिसके पनि मादल बिक्री नहुँदा पोखराका मादल व्यवसायी चिन्तित छन्। यसको संरक्षण गर्नको लागि त रैथाने बाजाको संरक्षण गर्ने भनेको त नेपाल सरकारको दायित्व पनि हो। त्यसपछि गएर अब हामीले गर्नुपर्ने जुन पनि कर्तव्यहरू छ, हाम्रो जुन एउटा पेसा व्यवसाय भनौँ होइन, यसको लागि हामीले काम गर्नुपर्ने हाम्रो तर्फबाट त हामीले काम गरिरहेका छौँ। जस्तो कि तपाईँ अब मान्नुहोस् कि हामीले यो वाद्यवादनको सामग्रीहरू उत्पादन गर्नको लागि कतिसम्म हामीलाई सहज छ या हामीलाई अप्ठ्याराहरू, बाधा व्यवधानहरू त्यत्तिकै छन् बहिनी। त्यो भएको हुँदाखेरि यो कुरा जस्तो प्रशासन नेपाल सरकारबाट नै एउटा त्यो विधान नै सायद त्यो विधान नै परिवर्तन हुनुपर्छ। किनकि जस्तो गाई गोरुको छाला होइन, गाई गोरुको छाला भएन भनेदेखि त यी वाद्यवादनका सामग्रीहरू उत्पादन हुने भन्ने कुनै विकल्प नै छँदै छैन। चाडपर्वका बेला सांस्कृतिक कार्यक्रम गर्ने समूहले मादल किन्ने गरेको भए पनि पश्चिमा संस्कृति र आधुनिक बाजागाजामा रमाउने जमात बढ्दै गएपछि मादल व्यवसाय सङ्कटमा पर्न थालेको छ। युवा पुस्ता मोबाइल, डेक र स्पिकरमै रमाउन थालेका छन्। मादलको तालमा नाचिने नाच पनि लोप हुँदै गएका छन्। आधुनिक रिमिक्सका नाममा युवा पुस्तामा मादलप्रतिको आकर्षण कम हुँदै गएको छ। विद्युतीय बाजाको प्रयोग बढ्न थालेसँगै मादल व्यवसायीहरू यो पेसाबाट विस्थापित हुने अवस्थामा छन्। नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न अब सरकारले पनि ध्यान दिनुपर्ने देखिन्छ। नेपाली वन जंगलमा पाइने गोएलो, सिउडी, गिदरीको काठ प्रयोग गरी बाख्राको छालाले मोरेर दुवैतर्फ खरी हाली बनाइने मादल बजाएर गाउँघर र देशवासी ब्युझाउने नेपाली संस्कृति छ। मानिसहरू पर्वमा रातभर मादल बजाई मनोरञ्जन गर्दछन्। प्राकृतिक वस्तुबाट बनेको मादलले दिने धुन हृदय छुने हुन्छ। यसमा मौलिकताको मधुरता प्राप्त हुन्छ। विद्युतीय सामग्रीबाट निस्कने धुनले हल्ला चर्को गरे पनि आनन्दको नाद दिन सक्दैन। त्यसैले नेपाली धुन, संगीत र कला सिपको संरक्षण गर्न मादल र अन्य नेपाली बाजा बजाउनु र पुस्तालाई यसको कला सिकाउन आवश्यक छ। पूर्वी नवलपरासीमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको काम अघि बढाइएको छ। अहिलेसम्म जिल्लामा 108 जनाले लाल पूर्जा पाइसकेका छन्। राष्ट्रिय भूमि आयोग, जिल्ला आयोग नवलपुरले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गरेको हो। कावासोती नगरपालिका 1 की माया भूषाल अहिले नापीको काम सकिएपछि अब जग्गाधनी पूर्जा पाउने विश्वास भएको बताउनुहुन्छ। लामो समयसम्म आफूले जोतभोग गरेको जग्गाको पूर्जा नहुँदा समस्या भएको उहाँको गुनासो छ। स्थानीय लक्ष्मी विकले जग्गाधनी पूर्जा नहुँदा निकै समस्या भोगेको जनाउँदै अब सजिलो हुने विश्वास व्यक्त गर्नुभयो। जिल्लाको गैडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु नगरपालिका र हुप्सेकोट गाउँपालिकामा जग्गा नापजाँचको कार्य अघि बढिरहेको जिल्ला भूमि आयोग नवलपुरका अध्यक्ष तारापति खरेलले बताउनुभयो। सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको सबै वडामा जतिसक्दो चाँडै नापीको काम सक्दै पूर्जा वितरणका लागि पालिकाले पूर्ण रूपमा सहजीकरण र आफ्नो भूमिका अनुसारको काम गर्ने नगर प्रमुख विष्णु भूषालले बताउनु भएको छ। मुस्ताङको पर्यटकीय स्थल ठिनीमा स्थानीय मौलिक संस्कृति जोगाउन जुटेका छन्।
थकाली समुदायको बसोबास रहेको ठिनी होमस्टे गाउँका रूपमा परिचित छ। थकाली समुदायको मौलिक कला, संस्कृति र परम्परालाई संरक्षण गर्न ठिनीवासी सामूहिक रूपमा सक्रिय भएका छन्। मुस्ताङको धरपझोङ गाउँपालिका 5 मा पर्ने ठिनी गाउँ प्राकृतिक, ऐतिहासिक र हिमाली संस्कृतिको अध्ययन गर्ने थलो पनि हो। थकाली समुदायको पुरानो कला, संस्कृति अझै जीवित छ। थकाली संस्कृति, सभ्यताको संरक्षण र पुस्तान्तरणका लागि ठिनीवासीले परम्परागत मेला पर्वलाई निरन्तरता दिएको वडा अध्यक्ष प्रदीप थकालीले बताउनुभयो। ठिनीवासी आफ्नो पुरानो मौलिक कला संस्कृति संरक्षण गर्न जागरुक भएको वडा अध्यक्ष थकाली बताउनुहुन्छ। ठिनीको संस्कृति, परम्परा, वेशभूषा र पर्व जोगाउन स्थानीय युवा सक्रिय भएको स्थानीय बताउँछन्। म्याग्दीको सदरमुकाम बेनीमा सडक अतिक्रमण गरेर सार्वजनिक जग्गामा बनाइएको अव्यवस्थित संरचना हटाइएको छ। सडकमा आवत जावत प्रभावित र दुर्घटनाको जोखिम बढेपछि बेनी नगरपालिकाले वडा नम्बर 8 मा पर्ने अस्पताल चोकमा रहेका अतिक्रमित संरचना हटाएको हो। बेनी नगर प्रमुख सुरत केसीले अस्पताल चोकमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका 2 पसलको संरचना भत्काइएको जानकारी दिनुभयो। सवारी साधनको चाप बढेको र सार्वजनिक जग्गामा रहेका अव्यवस्थित संरचनाका कारण आवत जावतमा समस्या, दुर्घटनाको जोखिम र बजार व्यवस्थापनमा समस्या भएपछि अतिक्रमण हटाउने कामलाई तीव्रता दिएको नगर प्रमुख केसीले बताउनुभयो। जिल्ला प्रशासन र नगरपालिका कार्यालय अगाडिको सार्वजनिक जग्गामा सधन सहकारी तथा भवन डिभिजन कार्यालय मार्फत सडक ढलान र नाली निर्माण गरिएको छ। नगर प्रमुख केसीले मोटरेबल पुल आसपासको सार्वजनिक जग्गा अतिक्रमण हटाएर बागलुङ, भकिमली र बन्जरा छुट्ने सवारी साधनको पार्किङ स्थल बनाउने योजना रहेको बताउनुभयो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाले आर्थिक वर्ष 2079-80 मा 2670 धारा निर्माण गरेको छ। एक घर एक धारा बनाउने सरकारको नीति अनुसार 13277 जना नागरिकलाई खानेपानीको सुविधा पुगेको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले संघीय सशर्त अन्तर्गत 5 प्रदेश कार्यालयले 24 गरी 29 योजना मार्फत 2601 घर तथा विद्यालय, मन्दिर, पौवामा 69 धारा निर्माण गरेको छ। खानेपानी कार्यालयका प्रमुख हरि तिमिल सिन्हाले 11 वटा लिफ्टिङ र 18 वटा ग्राभिटी योजना मार्फत घर घरमा खानेपानी धारा लगेको बताउनुभयो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा विनियोजित बजेटमा 98.5% प्रगति हो। प्रदेश सरकारको एक घर एक धारा नीति पश्चात वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका नागरिकलाई सहज भएको हो। खानेपानी कार्यालयमा हाल 131 योजना निर्माणाधीन रहेका छन्। नेपाली महिलाको महान चाडको रूपमा लिँदै आएको तीज लागे लगत्तै पोखराको बजारमा चहल पहल बढेको छ। पछिल्लो समयमा तीजको चहल पहल बढ्दै गर्दा महिलाहरू निकै व्यस्त देखिने गरेका छन्। यति बेला बजारमा नयाँ कपडादेखि गरगहना किन्नेको भिड लागेको छ। तीजले अहिले बजारमा सुनचाँदीदेखि लिएर कपडाको माग समेत बढेको पोखराका व्यवसायी बताउँछन्। चाडपर्वको बेला बजारमा क्रय विक्रयको अवस्था कस्तो छ भनेर हामीले सम्बन्धितलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। यो वर्षमा एकपल्ट आउने यो तीजको चाहिँ सबैजना महिलाहरू एकदमै आकर्षक हुनुहुन्छ। तर अहिले चाहिँ नि पहिला जस्तो चाहिँ त्यति साह्रो चाहिँ तडक भडक त्यति अझैसम्म देखिसकेको छैन। किनभने अहिले सारा यो देशैमा चाहिँ अलिकति रिसेसनको छ। अनि त्यही माथि हाम्रो यो सुनको चाहिँ नि भाउ तलमाथि अलिकति धेरै भएको कारणले पनि होला पहिला जस्तो त्यति साह्रो चाहिँ नि यो छैन। अब आउँदैछ, त्यही पनि अझै राम्रो हुँदै जान्छ कि भन्ने आशा छ। यसको महत्त्व भन्दाखेरि चाहिँ अब हजुरहरूलाई थाहा नै छ नि त, गोल्ड चाहिँ एकदम प्रिसियस कुरा हो होइन। अहिले चाहिँ
अहिलेको बेलामा चाहिँ मनीको एकदम क्राइसिस छ नि त। अनि त्यसपछि जब हामीले गोल्डहरू कलेक्ट गर्ने होइन, जब हामीले सुनहरू किनेपछि चाहिँ फ्युचरको लागि चाहिँ अब हामीलाई यति पैसाहरू खाँचो भएको बेलामा चाहिँ हामीले सुन किनेर अनि बेच्दाखेरि चाहिँ मनी आउने भएको कारणले गर्दाखेरि चाहिँ गोल्डको भ्यालु चाहिँ एकदम प्रिसियस छ अहिले चाहिँ। किन भन्दा अहिले मान्छेहरूले पहिला जग्गाहरू जमिनहरू जोडेर पनि अहिले खासमा झ्याप्प बिक्री हुन सकेको छैन होइन। तर जब हामीले गोल्ड किन्छौँ होइन, सुन किन्दाखेरि चाहिँ हामीहरूले इजिली चाहिँ बिल भएपछि चाहिँ इजिली सेल गर्न सक्छौँ अनि मनी रिक्वायरमेन्ट अनुसार हामीले आफ्नो फुलफिलहरू डिमान्डहरू पुरा गर्न सक्छौँ। त्यही भएर गोल्ड चाहिँ एकदम प्रिसियस भएको छ अहिलेको बेलामा चाहिँ। किन भन्दा अहिलेको मनीको क्राइसिस बढी नै छ नि त, त्यही भएर। हजुर। लामजुङ प्रहरीले सुन चोरीको आरोपमा एक युवतीलाई पक्राउ गरेको छ। प्रहरीले बेसी सहर नगरपालिका 8 सेरा बजार बस्ने 30 वर्षीय सुजा घिमिरेलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनले 2 ठाउँबाट सुन चोरी गरेको खुलेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी प्रकाश श्रीमालका अनुसार बेसी सहरको 2 ठाउँमा चोरी भएको उजुरी आएपछि शङ्कित व्यक्तिमाथि निगरानी राख्दै खोजी र अनुसन्धान अघि बढाएको थियो। प्रहरीका अनुसार घिमिरेलाई सुनको रानीहार 1 थान, सुनको बाला 2 थान, सुनको रातो पत्थर जडित औँठी 2 थान, सुनको औँठी 2 थान, सुनको सिख्री 1 थान, सुनको मिनीहार 1 थान, सुनको टप 4 थान, सुनको पत्थर जडित टप 2 थान, सुनको गणेशको मूर्ति लकेट 1 थान, झुम्का 2 थान सहित प्रहरीले नियन्त्रणमा लिएको थियो। बरामद गरिएको सुन 12 देखि 14 तोलासम्म हुने सक्ने प्रहरीले जनाएको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 400 रुपैयाँले बढेको सुनको मूल्य यस दिन प्रतितोला 300 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रतितोला 1,12,700 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,12,150 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रतितोला 1445 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। देशभर आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। मुस्ताङको कागवेनी बस्ती पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकता दिने गृहमन्त्री श्रेष्ठको भनाई। क्षतिग्रस्त सडक, पुल, विद्युत र सिँचाइ आयोजना पुनर्निर्माणको काम तत्काल अघि बढाइने। पोखरा महानगरपालिकाद्वारा अव्यवस्थित पोखरा बस पार्क व्यवस्थित गर्न सुरुवात। बस पार्कभित्रका मोटर पार्ट्स र ग्यारेज बन्द गराइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समस्या सुल्झाउन सरकार प्रयत्नरत रहेको अर्थमन्त्री महतको भनाई। मुगलिन पोखरा सडक स्तरोन्नतिले पर्यटकको संख्या बढ्ने दावी। विद्यार्थीको स्वास्थ्य अवस्थामा सुधार ल्याउन गण्डकी प्रदेशका 18 विद्यालयमा विद्यालय नर्स कार्यक्रम सुरु। बालबालिकाको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य। र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाद्वारा 2670 धारा निर्माण। 13,277 नागरिकलाई खानेपानीको सुविधा।
दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।